आकाश जीले तपाईलाई प्रपोज पनि गर्नु भयो है हजुर तपाईको आन्सर के थियो त त्यसमा यस जसले प्रपोज गर्छ मायाले गुलाब दिदाखेरि त व्हाई नॉट एक्सेप्ट गर्नु पर्यो हैन हैन प्रपोज गर्नु पर्यो खुशबु जीले आकाश जीलाई गर्नु पर्यो ए हुन्छ त तिमीले भुल्ने बोली नै घट लाग्यो मलाई तिम्रो मुस्कानको लत लाग्यो कल्पनामा 10,000 गफ भए तर भेटमा बोलाउन धक लाग्यो तर भेटमा बोलाउन धक लागेछ नि त फेरि यहाँ रोमान्टिक खासै छैन म स्क्रिनमा कथाले मागे अनुसार रोमान्टिक हुन्छु भन्ने चाहिँ छैन म हजुर डर लाग्छ किनकि फिडब्याक के आउने हो र सायद सेकेन्ड पर्सनबाट नो आउने हो कि झापड हान्ने हो कि भन्ने कुराले गर्दा पनि अलि अप्ठ्यारो लाग्छ सकेसम्म मेरो जो पार्टनर हुनेवाला छ उहाँले नै मलाई एप्रोच गरेको या प्रपोज गरेको मलाई चाहिँ राम्रो लाग्छ थाहा छैन म त्यस्तो कुराहरू चाहिँ गन्दै बस्ने चाहिँ सक्दैन म त्यो मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन आफू सानोको कुरा गर्छु सबभन्दा पहिला थोरै सानोदेखि नै म राङसिन दाईको गीत सुनेर हुर्केको सुब्रत दाईको संयोजनमा साप्ताहिकको ब्लग हेरेर हुर्केको है त्यहाँनिर थोरै अहिले मैले यो त्यो साप्ताहिकको सुब्रत दाईको संयोजन कसरी जोडेँ भन्दाखेरि जाडो भएर चाहिँ होइन होला सुब्रत दाईको गीत हेर्दै गर्दाखेरि युट्युबमा सुब्रत दाईले बनाएका अहिलेसम्मका भिडियोहरू सरर हेरेँ स्क्रोल गरेँ वस्त्रको बारेमा केही भनिदिनुहोस् न सुब्रत दाई अहिलेसम्मको तपाईँको तपाईँले गरेको म्युजिक भिडियोमा कलाकारले लगाएको वस्त्र महिला पात्रले लगाउँदाखेरि दाईले बुझिहाल्नु भयो त्यति बेलाको संयोजनका कुरा एज अ निर्देशक भनिदिनु न थ्याङ्क यू श्रीधर भाइ साप्ताहिकसँग जोडेर मलाई पनि सम्झाउनु भयो त्यो दिनहरू जति बेला साप्ताहिकको ब्लपहरू खिचिन्थ्यो रामकृष्णजीका फोटोहरू पनि खिचेर हामीले ब्लपमा हाल्ने सौभाग्य पाउने पुरुषहरूमध्ये एकजना रामकृष्णजी पनि हुनुहुन्छ साप्ताहिकको ब्लपमा सामान्यतया हाम्रो महिला कलाकारहरूलाई नै बढी स्थान दिइन्थ्यो र अहिले यो म्युजिक भिडियोमा लगाउने वस्त्रको कुरामा तपाईँले यही भिडियोमा हेर्नुभयो होला अलिकति क्याम्पिङ गर्न गएको जाडोमा जाडो खालके अब महिला र पुरुषले लगाउन उस्तो उस्तै वस्त्र लगाएका छन् यसमा र गीत अनुसार हुन्छ अब कुनै अब पानीवाला बिचवाला गीत छ भने मैले बिचमा लाउने लुगै लाउनु पर्ने लगाइदिनुपर्ने हुन्छ अब टिनेजर केटाकेटीको टाइपको छ भने त्यो खालको गरिदिनुपर्छ तर अब वस्त्र चाहिँ सुहाउने हुनु पऱ्यो त्यो दृश्य अनुसार मिल्ने हुनुपर्छ जस्तो लाग्छ मलाई मैले वास्तवमा त्यही किसिमका पहिरनहरू लगाएँ यसैबाट भुवालाई थ्याङ्क यू हाम्रो गीतको कन्सेप्ट अनुसारको ड्रेस उहाँहरूले बनाइदिनु भएको छ यति हो कुरा ए हजुर वास्तवमा कलाकार हुन् दुवैजना कलाकार भइसकेपछि रोमान्स को फिलिङ्स रोमान्टिक गीत छ भने रोमान्सको फिलिङ गर्नु पऱ्यो बियोगान्त छ भने बियोगान्त फिलिङ गर्नु पऱ्यो त्यो फिलिङ गर्न दुवैजना माहिर छन् जस्तो लाग्छ मलाई अनि कलाकार हुन् राम्रो काम गर्छन् होइन माहिर भनेको अर्थ यो अर्थ पर्दाको अगाडि है पर्दामा पर्दा पछाडिको कुरा गरेको थिएँ मैले त्यहाँ त्यहाँ नलानु होला है फेरि यो वास्तवमा पर्दा अगाडि दुवैजनाले मलाई काम गर्न एकदम सजिलो भयो चिनाजाने अगाडि नै गराइदिइसकेपछि भेटघाट भइसकेपछि वास्तवमा सहजीकरण गरियो र मलाई के लाग्छ भने डाइरेक्टर भइसकेपछि कलाकारले गर्छन् भनेर छोड्दिनँ म गराउने कोसिस मैले जारी रहन्छ जबसम्म राम्रो रिजल्ट आउँदैन जहाँसम्म लाग्छ रिजल्ट राम्रो आएको छ होला यसमा कति रोमान्टिक हुनुभयो त्यो त हजुरहरूले हेरेरै थाहा हुनु भयो होला सायद रोमान्टिक भन्दा नि हाम्रो एउटा कलाकारमा के हुन्छ भन्दाखेरि त्यो एउटा गीतले पनि कस्तो हुन्छ नि कला माग्छ भन्ने कुरा सायद रामकृष्ण दाईको गीत कुनै पनि डाउट हुन्न एकदमै राम्रो रोमान्टिककोमा रोमान्टिक हुन्छ र डान्सिङमा चाहिँ डान्सिङ खालको भाइब्स दिन्छ त्यसले गर्दा पनि मलाई पनि एउटा मुडमा ल्याउनलाई गीतले साह्रै नै सहयोग गर्यो
भनेपछि फुल रोमान्स गर्नुभयो सायद यहाँ भरिमा सबैभन्दा रोमान्टिक उहाँ नै होस् त्यसैले गर्दा मलाई सुन्नु हुन्छ तपाईँ अन स्क्रिन बडी रोमान्टिक कि अफ स्क्रिन होइन होइन रोमान्टिक खासै छैन म स्क्रिनमा कथाले मागे अनुसार रोमान्टिक हुन्छु भएर चाहिँ छैन म हजुर एउटा चाहिँ गीत आफैमा एकदमै गर्वको छ होइन अनि त्यो गीतमा भिज्नको लागि गीतलाई न्याय दिनको लागि अब हामी आर्टिस्टलाई प्रेजेन्ट गरिन्छ त्यसमा चाहिँ हामी दुईजनाले एकदमै मेहनतका साथ त्यो गीतलाई न्याय दिएको जस्तो लाग्छ मलाई त उहाँ निकै रोमान्टिक हुनुभयो सँगमा म पनि त्यस्तै लाग्छ मलाई आकाशजीले तपाईँलाई प्रपोज पनि गर्नुभयो है हजुर तपाईँको एन्सर के थियो त त्यसमा यस किनभने अहिले मौसम पनि त्यस्तै चलिरहेछ नि त जसले प्रपोज गर्छ मायाले गुलाब दिँदाखेरि त वाइन त्यहाँ एक्सेप्ट गर्नु परिहाल्यो नि होइन ओके भर्खरै हामीले प्रेमिल गीत पनि हेऱ्यौँ भोलि भ्यालेन्टाइन डे पनि छ तपाईँको भ्यालेन्टाइन स्पेसल चाहिँ के छ भोलि विशेष अहिले त तिम्रो मिठो बोली यसमै फोकस छ अहिले चाहिँ तपाईँको मिठो बोलीले आकाशजीलाई प्रपोज गरिदिनु नि त आज गीतमा अघि होइन मैले आकाशजी फुल अगाडि नै छ ए हुन्छ त बसेर गरौँ कि उठेर फोन रेडी छ फोन रेडी छ अगाडि तिमीले बोल्ने बोली नै घत लाग्यो मलाई तिम्रो मुस्कानको लत लाग्यो कल्पनामा 10,000 गफ भए तर भेटमा बोलाउन धक लाग्यो तर भेटमा बोलाउन धक लागेछ नि त फेरि यहाँ तर भेटमा बोलाउन धक लाग्यो तिमीले बोल्ने बोली नै घत लाग्यो मलाई तिम्रो मुस्कानको लत लाग्यो कल्पनामा 10,000 गफ भए तर भेटमा बोलाउन धक लाग्यो तर भेटमा बोलाउन धक लाग्यो तपाईँले चाहिँ खुसबुजीलाई प्रपोज गर्दा फेरि गीतको माध्यमबाट गर्नुभएको छ आफ्नो पर्सनल लाइफमा चाहिँ कसैलाई मनको कुरा भन्नुपर्दा त्यसरी कसै कहिले सेयर गर्नुभएको छ गीत माध्यम माफ गर्नु ल मेरो त्यति राम्रो भोइस छैन गीतको मार्फत गाएर प्रपोज गर्नुलाई लिपसिङ मात्र भए पनि अब चलाएर प्रपोज गर्न सक्छु होला तर त्यस्तो बेला छैन जस्तो लाग्छ मलाई चाहिँ अब कुनै समय आउँछ होला सायद म साह्रै नै साइनेचर र अलि रिजर्भ टाइपको भएर सायद त्यस्तो एक्सपोज गर्ने या कोहीलाई केही कुरा सेयर गर्ने चाहिँ अलिक अप्ठ्यारो लाग्छ मलाई डर लाग्छ किनकि फिडब्याक के आउने हो र सायद सेकेन्ड पर्सनबाट नो आउने हो कि झापड हान्ने हो कि भन्ने कुराले गर्दा पनि अलि अप्ठ्यारो लाग्छ सकेसम्म मेरो जो पार्टनर हुनेवाला चाहिँ उहाँले नै मलाई एप्रोच गरेको या प्रपोज गरेको मलाई चाहिँ राम्रो लाग्छ थाहा छैन म त्यस्तो कुराहरू चाहिँ गन्दै बस्ने चाहिँ सक्दैन म त्यो थाहा थियो मलाई तपाईँले यो क्वेसन सोध्नुहुन्छ भनेर मलाई स्पेसल केही पनि छैन अब काम हो अब आज गीत रिलिज भएको छ त्यसैको अब प्रमोसन या कसरी हुन्छ दर्शकमा आज यो गीत सकेसम्म तपाईँहरू माध्यमबाट पुग्याम र सकेसम्म यो गीतलाई अझै पनि माथि लगाउँ भन्ने इच्छा हो अब कामले गर्दा पनि सायद भ्यालेन्टाइन डे भन्ने चाहिँ
मेरो लागि होइन जस्तो लाग्छ अरूहरूको लागि हजुरहरूको लागि चाहिँ भ्यालेन्टाइन स्पेसल हुन्छ मेरो लागि चाहिँ त्यस्तो कुरा छैन केही पनि माया भनेको परिवार हो मेरो लागि कसले मलाई सोध्नु भयो कि सबैजनाले रामकृष्ण दाईबाट सुरु गरौँ न त अब मलाई लाग्छ भ्यालेन्टाइन डे आफैमै एउटा पूर्ण रूपमा सङ्कलित के भन्छ त्यो रोज डे के डेहरू हुँदै भ्यालेन्टाइन डे आउँछ त्यो आफैमै पूर्ण होला त्यही डे नै पूर्ण डे हो सो त्यसमै सबै चिज मिश्रित छ यहाँहरूलाई पनि शुभकामना छ मेरो थियो आकाशजीलाई थियो खासमा तपाईँले पछिल्लो फिल्म राम कहानीपछि जसरी म्युजिक भिडियोको सङ्ख्या बढाइरहनु भएको छ त्यसले चाहिँ तपाईँको नायकको छवि चाहिँ मोडलको छविले चाहिँ छोपिरहेछ भन्ने चाहिँ कति लाग्छ अनि यो सङ्ख्या फ्रेस हेर्न पाएन त तपाईँको एकचोटि कहाँ हुन्छ मनिष सञ्जान फिल्मी खबरबाट हजुर नमस्कार यो छवि छोपेको छ भन्ने चाहिँ कति डर लाग्छ अनि पछिल्लो समय चाहिँ फिल्मका कलाकारहरूले यो गिनिज बुकमै नाम लेख्ने गरी म्युजिक भिडियो नखेल्दै हुन्थ्यो भन्ने एउटा गुनासो पनि सुनिन्छ क्या त्यो चाहिँ गुनासो तपाईँको सम्म चाहिँ कति आइपुग्छ यसो बुझाउन भनेर कलाकारको काम भनेको अभिनय गर्ने हो है अब जुन आज यो गीत हेर्नु त्यसमा पनि अभिनय देख्न सक्नुहुन्छ र सायद थुप्रै कामहरू जुन पनि मेरो लागि चाहिँ कुनै पनि काम सानो ठुलो हुन्न होला सायद अब तपाईँहरूले यस्तो छुट्याउनु थाल्नुभयो भने त हाम्रो नेपाली इन्डस्ट्रीमा हुन्छ नि अब कसरी हुन्छ हामी यति कोसिस गर्छौँ यति मिहिनेत गर्छौँ तपाईँहरूले यस्तै प्रश्न सोद्धाखेरि चाहिँ हामी डिमोटिभेट हुन्छ जस्तो लाग्छ क्या सकेसम्म हामी सबैजनालाई मोटिभेट गरेर अब सबैजना अब नयाँ नयाँ कलाकारहरूलाई पनि कसरी माथि ल्याऊँ भन्ने हुन्छ र यस्तो कोभिडको बेलामा पनि हामी यतिसम्म मिहिनेत गरेर सबैमा एउटा इन्टरटेन गरिरहेछौँ त्यसले गर्दा पनि यो म्युजिक भिडियो या फिल्म सम्बन्धी कुनै पनि कम्पेरिजन हुन जस्तो लाग्छ सबै कुरा अभिनयको कुरा हो है त्यही भएर तपाईँलाई जे भन्न मन लाग्छ भन्नुहोस् म त्यसैमा खुसी हुन्छु है मलाई जे बोलाउँदा पनि म खुसी हुन्छु तपाईँहरूले मलाई जुन रूप दिनुहुन्छ जुन नाम दिनुहुन्छ म त्यसमा खुसी हुन्छु तपाईँहरूले नाम दिएर मलाई मेरो नाम चेन्ज हुने त्यस्तो हुन्न नि त मलाई त कामले हो कामसँग मतलब हो तपाईँहरूको नामसँग मतलब होइन नि त